Hello everyone and welcome back to the channel. As of a video say aquascaping ko bari ma huncha which my bare tank desperately need at the moment kinaki aba aile ma close up view pani dekhaunchu. Mero bare tank say aile at the moment ali four bhako cha alikati dirty cha kinaki gravel haru pani sab aba yo dhulo dhulo bhako cha yo sab ke re filter out garera total renovation pani garnu pani cha. Aquascaping bhaneko chai aba फ्यान्सी टर्म पनि होइन एउटा अब एग्रम हबीको लाइनमा चाहिँ ट्याङ्कलाई डेकोरेट गर्नलाई चाहिँ अब एक्वास्केपिङ भन्छ फर्स्ट थिङ फर्स्ट होइन अनि एक्वास्केपिङको द्याट इज लाइक अन आर्ट होइन द्याट्स नो रुल्स अब ए यस्तो उस्तो होइन अब ट्याङ्कलाई अब आफूलाई जसरी डेकोरेट गर्नु मन लागेको छ त्यसरी गर्ने हो. अदर देन द्याट होइन नथिङ क्यान गो रङ विथ ड्रिफ्टवुड अनि अरे लो टेक प्लान्ट्सहरू स्पेसली लो टेक किन भन्दाखेरि इजिली लाइट पनि धेरै चाहिँदैन एन्ड अभियसली मेन्टेनेन्स पनि त्यति गर्नु पर्दैन. त्यही भएर म चाहिँ जहिले पनि लो ट्याक एन्ड समथिङ इजी टु गो जहिले पनि म रेकमेन्ड गर्छु. इभन मेरो यो बेराको टाइममा लाइक जाभा फर्न छ होइन गपी क्रास एन्ड द्याट्स इट होइन एन्ड फ्लोरिङ प्लान्ट्स नथिङ मच अदर देन द्याट. अनि अरे अब फर्स्ट थिङ फर्स्ट होइन अब यसलाई रिस्केप गर्नको लागि यो ट्याङ्क एक्चुली फर्स्टमा कसरी सेटअप गरेको त्यो भिडियोहरू पनि छ अनि बेला बेला फिड गराएको भिडियोहरू पनि छ. सो तपाईँहरूले देख्न पनि हुन सक्नुहुन्छ कि लाइक अब यो कतिको डेभलपमेन्ट भएको छ यो ट्याङ्कमा प्लस होइन अनि यति पुरानो भिडियोहरू हेर्नुभयो भने अनि देख्नुहुन्छ रिजल्ट भनौँ न. यो हबीको बेस्ट पार्ट भनेको अर्को त्यो रिडेकोरेट यो ट्याङ्क होइन. सो अब मेरो बेलालाई अब हल्का अब नयाँ ठाउँ पनि दिउँ त्यसलाई अलिकति लुक्स पनि चेन्ज गरिदिउँ. नयाँ ठाउँ त अब सेम ट्याङ्क हो होइन नयाँ आउटलुक बनाइदिउँ. अनि एट द सो अब यसलाई चाहिँ एउटा डिफ्रेन्ट ट्याङ्कमा सिफ्ट गरिदिउँ टेम्पोररी ट्याङ्क अनि त्यसपछि वर्क गर्न सजिलो हुन्छ. ओके अब चाहिँ हाम्रो ह्यान्डसम बेडालाई निकाल्नु पऱ्यो. हि इज नट गोइङ टु बी ह्याप्पी. युजली बेडाहरूलाई ठाउँहरू चेन्ज गरेको धेरै मन पर्दैन. सो हियर हि इज. र उसको टेम्पररी नयाँ ट्याङ्क चाहिँ एट द मोमेन्ट गपी क्रास ट्याङ्क उसको लागि सफ्ट पनि हुन्छ. र ओके ओ यस सो ह्यान्डसम बेटा इन्जोय यो कोजी कम्फी गपी क्रास ट्याङ्क. अनि त्यसपछि तेरो घर पनि बनाइदिन्छु. राइट ब्याक टु द ट्याङ्क. ओके सो फर्स्ट थिङ फर्स्ट यो ट्याङ्कको चाहिँ म पानी ड्रेन गर्छु. यसको साइज चाहिँ यो 1 foot क्युब हो. चारैतिर 1 feet हो इफ एनी वान वान्ट्स टु नो द साइज होइन. अनि यसलाई पानी घटाउँछु. घटाएर सबै प्लान्टहरू पनि झिक्छु. अनि लेट्स सी राइट सबै प्लान्टहरू झिकेँ. पानी एकदम फोहोर पनि छ अनि स्टोनहरू यता झिकेँ हो अँध्यारो झिकेर यता यो साइडमा राखेको छु. अब चाहिँ यो ट्याङ्कलाई सफा गरेर आई विल बी राइट ब्याक. मैले जहिले पनि एक्वास्केप गर्दाखेरि चाहिँ म बेसी नेचुरल लुकलाई फोकस गर्छु किनकि त्यो वे नै सजिलो हुन्छ इन अ वे होइन. अनि उनीहरूलाई त्यतिकै त्यो अब प्लान्टहरू आफ्नो ठाउँ ठाउँमा राखिदिएपछि उनीहरू आफै ग्रो हुन्छ होइन. अनि त्यसैमा ओभरग्रोन भएपछि अनि नेचुरल ब्युटी आउँछ. मलाई चाहिँ त्यस्तो लाग्छ.
सो म त्यस्तै गर्दैछु. लेट्स सी हाउ इट विल टर्न आउट होइन. बेसको लागि चाहिँ अब युज ब्ल्याक स्यान्ड. पहिला चाहिँ सोयल थियो होइन. All right, sandu piece to our driftwood. And driftwood matse abo masama java moss yo nai halchu. अनि मेरो ह्यान्डसम बेटाको फेभरेट नानाको बोट. अनि उसैको पहिलाको जाबा फन. Alright, I would say time to add some water. Alright, मैले अब पानी पनि भरे होइन. अलिकति धमिलो छ बिकज अब त्यो स्यान्डहरूले गर्दा अब सेटल डाउन पनि हुन दिउँ. म चाहिँ के गर्छु भन्दाखेरि अब कपाल अफ डेज दिन्छु बिफोर बेटरलाई राख्नुभन्दा अगाडि. अनि अरे अर्को मोस्ट इनिसियल र इम्पोर्टेन्ट कुरा बेटरहरूलाई मनपर्ने उनीहरूको एन्भाइरोमेन्टसँग मिलाउने हो भने चाहिँ होइन ग्वावा लिफ अथवा बनाना नत्र आलमन्ड होइन. म चाहिँ अब यसरी राखिदिन्छु. मैले चाहिँ खालि वास मात्रै गरेको यो वास गरेर मात्रै राखिदिएको. अनि पछि आफै सिङ्क हुन्छ यिनीहरू. यिनीहरूले चाहिँ पानीलाई ब्राउन टिन्ट त्यो नेचुरल हेबिट्याट जस्तो बनाइदिन्छ. अनि बेटाहरूलाई खुब मनपर्छ. सो अब चाहिँ म क्लोज अप भ्यूहरू देखाइदिन्छु यो ट्याङ्कको. एज यु क्यान सी अब होपफुली हाम्रो बेटालाई मन परोस् मनपर्छ होला किनकि उसको लागि त्यो ठ्याक्क केभ जस्तो एरिया पनि छ तल बस्नको लागि. अनि प्लान्टहरू पछि अब यो ब्लुम भएपछि उसलाई माथि रेस्ट गर्ने ठाउँ पनि हुन्छ. र मलाई अलिकति अब डिफ्रेन्ट पहिलाभन्दा अलिकति अब ढुङ्गा सुङ्गा थियो भने अहिले चाहिँ अलिक प्लान्ट हेभी प्लान्ट बेसेस गर्नु मन लाग्यो विथ ब्ल्याक स्यान्ड होइन. अनि द्यार यु गो. सो यो चाहिँ अब हाम्रो बेटाको रिस्केप भन्ने कि एक्वास्केप. अब आज एक्वास्केप नै हुन त हो होइन तर रिस्केप हो उसको लागि चाहिँ होइन. सो या अब म चाहिँ यो फ्यु डेज यतिकै राखेर साइकल हुन दिन्छु होइन. पानी वाटर चेन्ज गरिदिन्छु अनि त्यसपछि बल्ल बेटा एड गर्छु. तर अहिलेको लागि चाहिँ बेटाको रिस्केप होइन. होपफुली तपाईँहरूले मन पराइदिनु हुन्छ होला. अहिले हेर्दाखेरि त्यस्तो केही देखिन्न तर पछि वान्स यो प्लान्टहरू अब अलिकति अब उनीहरूले आफ्नो सेप लिन्छ नि त्यसपछि चाहिँ यो ट्याङ्क इट विल लुक ब्युटिफुल. प्लस मलाई यो प्लान्टहरू पनि अब फार्म गर्नु मन थियो होइन एस्पेसली जाबा जाबा मस. त्यही भएर सो या एक्चुली ह्यान्डसम बेटालाई हेरौँ न के गर्दैछ त्यो. ओ यस ह्यान्डसम बेटा त कोजी भएर बसिरहेको रहेछ. उसलाई मन पऱ्यो जस्तो छ भ्याकेसन ट्याङ्क. ओ यस अब सुन उसको घर पनि रेडी हुन्छ अनि त्यसपछि we will see. So yo video ko lai yedi nai ho. All I have to do is wait for a few days haina and some better lai pani ramailo bhayera so as you can see at the background cozy bhayera basecha ulai ta haina. And other than that thank you for watching. Take care and bye bye.
Mm-hmm.